She moving like. नमस्कार साथीहरु, स्वागत छ हाम्रो च्यानल नेपाली टेक्निकल सपोर्टमा। साथीहरु, तपाईले अगाडि भिडियो हेरिसक्नु भएछ, अहिले यस्ता खालका टिकटक भिडियोहरू निकै नै ट्रेन्डिङमा रहेछ। सो यस्तो खालको भिडियो कसरी एडिट गर्ने भनेर आज टपिक लिएर आएको छु। सो त्यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइलको क्यापकट एप खोल्नु, खोले पछाडि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु, यहाँ तपाईँले माथिल्लो भागमा फोटो र भिडियो भनेर दुईवटा अप्सन पाउनुहुन्छ। हिन्दी फोटोमा क्लिक गर्नु र तपाईँले आफ्नो चारवटा फोटोलाई सेलेक्ट गर्नु, ठिक छ। म एउटा हिरो गर्दैछु, चारवटा फोटोलाई सेलेक्ट गर्नु र तल एडमा क्लिक गरिदिनु। यति गरे पछाडि हामीले फोटोको त्यो फर्मेट मिलाउनु पर्ने हुन्छ। सिम्पली तलको आइकनलाई स्क्रल गर्दै जानु, स्क्रल गर्दै जानु, तपाईँले फर्मेटमा क्लिक गर्नु। फर्मेटमा क्लिक गरे पछाडि तपाईँले 9:16 क्लिक गरिदिनु, ठिक छ। त्यहाँबाट ओके गरिदिनु। यति गरे पछाडि साथीहरू फोटोमा क्लिक गर्नु र तपाईँले स्क्रिनमा जुम गर्नु र यसलाई फिट गर्दै जानु। फोटोमा क्लिक गर्नु, जुम गरेर फटाफट फिट गर्दै जानु। तपाईँहरू पनि यस्तै फिट गर्नु होला। फोटोमा क्लिक गर्नु र फटाफट फिट गर्नु। यति गरे पछाडि लास्टमा इन्डिङमा क्लिक गर्नु र तल डिटेलमा क्लिक गरिदिनु। यति गरिसके पछाडि सबभन्दा पहिला फोटोको ड्युरेसन तपाईँले दिनुपर्ने हुन्छ 2.5 ड्युरेसन दिनु। त्यो सँगसित म्याच खानको लागि छ। फेरि अर्कोमा क्लिक गर्नु, यसको ड्युरेसन 1 सेकेन्ड दिनु, ठिक छ। ड्युरेसन तपाईँहरू फरक नगर्नु होला, फेरि भिडियो बिग्रिन्छ। फेरि अर्को फोटोलाई तपाईँले 1.2 दिनु, 1.2 ड्युरेसन सेम नै राख्नु होला। र लास्टको फोटोको ड्युरेसन तपाईँले 1.3 दिनु, 1.3। यति दिइसके पछाडि हामीले अब फोटोको एनिमेसन दिनुपर्ने। त्यसको लागि फोटोमा क्लिक गर्नु, एनिमेसनमा क्लिक गर्नु, तल कोमोमा क्लिक गर्नु, यहाँबाट तपाईँले बाइसेक 2 सिलेक्ट गर्नु। बाइसेक 2 यहाँ हेर्न सक्नुहुन्छ, बाइसेक 2, ठिक छ। सिम्पली ओके गरिदिनु। फेरि अर्को फोटोमा क्लिक गर्नु, एनिमेसनमा क्लिक गर्नु, इनमा क्लिक गर्नु, यहाँबाट तपाईँले स्विङ बटन पाउनुहुन्छ। जस्तै म हेराइदिन्छु तपाईँहरूले, स्विङ बटन तपाईँले पाउनुहुन्छ, ठिक छ। स्विङ बटन बनाएर पाउनुहुन्छ, त्यसमा क्लिक गर्नु होला। स्विङ बटन यहाँ हेर्न सक्नुहुन्छ, स्विङ बटन। यसको तपाईँले रिडक्सन फुल गरिदिनु र सिम्पली ओके गरिदिनु। फेरि अर्को फोटोमा क्लिक गर्नु, एनिमेसनमा क्लिक गर्नु, इनमा क्लिक गर्नु, यहाँबाट तपाईँले रक होरिजेन्टली सेलेक्ट गर्नु होला। रक होरिजेन्टली तपाईँले हेर्न सक्नुहुन्छ, रक होरिजेन्टली। सिम्पली यसको पनि ड्युरेसन फुल गरिदिनु र ओके गरिदिनु। फेरि अर्कोमा क्लिक गर्नु, इनमा नै क्लिक गर्नु होला, यसको पनि रक, यसको भर्टिकल्ली दिनु होला, रक भर्टिकल्ली हेर्न सक्नुहुन्छ। सिम्पली यसको ड्युरेसनलाई फुल गरिदिनु र यहाँबाट ओके गरिदिनु। यति गरिसके पछाडि तलको एरोमा क्लिक गर्नु र यहाँ तपाईँले इफेक्टमा क्लिक गर्नु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ट्रेन्डिङ पेडमा फस्फोर भनेर एउटा आएको छ, सिम्पली त्यसमा क्लिक गर्नु र यहाँबाट ओके गरिदिनु। फेरि यसमा क्लिक गर्नु, यसलाई पछाडिपट्टिसम्म सारिदिनु। सारे पछाडि यहाँ तल हेर्न सक्नुहुन्छ अब्जेक्ट, अब्जेक्टमा क्लिक गर्नु, यहाँ अल भिडियोमा क्लिक गरिदिनु र तलबाट ओके गरिदिनु। यदि गरिसके पछाडि हामीले अब म्युजिक एड गर्नुपर्ने, त्यसको लागि तलको एयरमा फेरि क्लिक गर्नु, यहाँ हेर्न सक्नुहुन्छ एड अडियो, सिप्लेसमा क्लिक गर्नु, तल एक्सट्राक्टेडमा क्लिक गर्नु र यहाँबाट तपाईँले साउन्ड आफ्नो चुज गर्नु। यो साउन्डको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली भिडियो सेलेक्ट गरे पछाडि तल इम्पोर्ट साउन्ड वालीमा क्लिक गरिदिनु। यति गरे पछाडि हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड पनि आइसकेछ। सो अब भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने, त्यसको लागि माथि तपाईँले हेरो हेर्न सक्नुहुन्छ। सिम्पली त्यो हेरोमा क्लिक गर्नु र तल एक्सपोर्टमा क्लिक गरिदिनु। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। तबसम्म भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलिको दिनमा यस्तै यस्तै ट्रेन्डिङहरू भिडियोहरूलाई म लिएर आउनेछु। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट भइसकेछ। तल साथीहरू, आजको लागि त्यही नै, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। धन्यवाद।